Thank you. Rah, yeh bismah mo san yora kura jorna chahiye le. Yo hamro yes baliya food festival. Pratham baliya mahotsav 2080 paryatakiya byaparik tatha food festival mahotsav 2080 jeth 19 gate dekhi sundar harecha 5 baliya chok ka ayojak samiti lai ekdamai badhai dekhi dhanyawad bhanna chahanchu ra hajurharulai pani jo aaja upasthit hunu bhayeko cha sabai jana lai dherai dherai dhanyawad bhanna chahanchu yes karyakram lai safal banaidinu bhayeko ma ra thank you so much. Thank you so much. Wow. The awal aku Romero, Jack, Kuduri, Rocker, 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 Rocker.
बिस्तारै मजा आउँदैछ देखिराछु तपाईहरुलाई गर्मी भएको छ त अनि फ्यानको गीत लगाएर नि हिटरको गीत गाएर त के हुन्छ त हैन यस डेफिनेटली र अब अर्को एउटा गीत म सुनाउन चाहन्छु हैप्पी बर्थडे भन्नु भएको वाओ थैंक यू सो मच कस्तो कस्तो आज खासमा हुन्छ त साच्चै यो म जुरेकै हुन्छु म चाहिँ हैन मेरो म बलियामा फर फर्स्ट टाइम पनि कुनै यस्तो महोत्सवमा प्रोग्राममा म आएको हो तर कस्तो राम्रो सन्जोग हेर्नु न मेरो आज जन्मदिन पनि परेको अनि बलियामा पनि आउनु जुरेको कनेक्सन जरुर छ अब कनेक्सन भन्दा ठुलो त मेरो घरै नै छ खासमा हैन के भन्नु भएको हो मैले बुझिन है चार दिनबाट के भन्दै हुन्छ नाच्ने हो यता पनि हो उता होइन अरे नि त हो एकचोटि हो भन्ने त यताबाट होइन भन्ने त हेर्नु अनि हामी त अरे बहुमतमा पऱ्यो नि त हामी त ल ठिक छ Wow, thank you so much. Isto ramro ma aula la track ja asta la. Yes. Yeah.